प्रत्येक शाखा दार्जिलिङ कालिम्पोङ खरसाङ डुवर्सका सबै शाखाका प्रतिनिधि लिएर एउटा इम्पोर्टेन्ट मिटिङ भएको थियो, महत्त्वपूर्ण मिटिङ भएको थियो। त्यस मिटिङमा चाहिँ हाम्रो बोर्डका सभानेत्री प्रवीणा थापी पनि उपस्थित हुनुभएका थिए र उहाँले बोर्डबाट पाउने जुन हाउसिङ स्किम छ त्यसको बारेमा विस्तृत जानकारी चाहिँ हाम्रो प्रत्येक शाखाको समाजको शाखाको प्रतिनिधिलाई जानकारी दिनुभएका छन् र त्यसै हिसाबमा उहाँ हाम्रो शाखाले प्रत्येक गाउँघरमा गएर हाम्रो मान्छेले के डकुमेन्ट्सहरू किन हिसाबले काम गर्नुपर्छ उहाँले जनाइदिनेछ। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जुन महान पर्व हाम्रो प्रेसिडेन्टले भन्नुभएको 30 दिसम्बर 2020 दिन परेको छ र हामी चाहिँ यहाँबाट सम्पूर्ण भारतभरि छरिएका थामीहरूलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँले त्यस दिन चाहिँ तपाईँको घर आँगनमा दैलोमा दुईवटा बत्ती बालेर एउटा उत्सव जस्तो मानिदिनु, अझै ठुलो गर्न सक्नुहुन्छ भने एकदमै राम्रो र हामी तपाईँलाई सानोभन्दा सानो तपाईँले दुईवटा दियो चाहिँ बालिदिनुहोस् भने हामी निवेदन गर्न चाहन्छौँ। र अन्तमा हाम्रो स्वर्गीय श्री कर्णबहादुर थामी जो बितेर जानुभयो उहाँको नाममा हामी एउटा शालिग निर्माणको लागि एउटा छुट्टै कमिटी बनाउने हामीले एउटा निधो गरेको छौँ। यसलाई हामी सम्पूर्ण थामी जातिलाई मात्र होइन हाम्रो सम्पूर्ण तपाईँको यो के भन्छ कवित्व तपाईँको यो साहित्य सम्मेलन र अरू जति पनि तपाईँका दार्जिलिङभरि छरेर बसेका महानुभावहरूकोमा हामी पुग्नेछौँ, उहाँहरूलाई पनि हामी सुझाउ मद्दत माग्नेछौँ र हामी यो शालिग निर्माणको लागि हामी एकदमै लागि पर्नेछौँ र यो हाम्रो समाजले उहाँको छिटोभन्दा छिटो उहाँको शालिग निर्माणको लागि हामी एउटा काम गर्नु चाहनेछौँ र हाम्रोबाट पनि उहाँको लागि हाम्रो एउटा योगदान र एउटा देन चाहिँ हाम्रोबाट एउटा शालिग निर्माण नै हुनेछ। यही यति भन्दै म मेरो वक्तव्य शेष गर्न चाहन्छु। जय भूमिदेव। त्यो अन्त उहाँले नै एउटा नोमिनेट गर्नुभएको छ, ऊ त मेरै बुबु हो, ठुलो बुबु हो, जेठा दाजु हो है, त्यो उसकोबाट फेरि रिकमेन्ड चाहियो। ऊ चाहिँ को हो भन्दाखेरि चाहिँ यहाँबाट केन्द्रबाट गएर चाहिँ एउटा मिटिङ गरेर चाहिँ हेर्नुहोस् है त, त्यो मिटिङमा त्योभन्दा पहिला त धेरैजना मैले धेरैजनालाई यहाँ दिएको छु, मैले रिकमेन्ड गरेर केन्द्रमा पठाएको है, फेरि त्यहाँ रिकमेन्ड गर्ने अर्को फेरि चुनाउ गरेको रहेछ केन्द्रले, यो मलाई थाहा छैन को भन्दा त मेरै दाजुलाई गरेको रहेछ चुनाउ, अन्त केन्द्रै समिति गएर केन्द्रबाटै गएर होइन मलाई 2004 उहाँको शाखाको प्रेसिडेन्ट राखेको त केन्द्रले हो नि त, केन्द्रले हो नि त है, अन्त त्यसको बादमा मैले अहिलेसम्म रिजाइन पनि गरेको छु, कुनै कति हुनु पऱ्यो होइन, म रिजाइन गरिन्थेँ, त्यस्तो रिजाइन अहिलेसम्म पनि गरेको छैन, सबै डकुमेन्ट सेवा। म थामी संस्कृति विकास सङ्घ सभापति, आज विशेष एउटा हाम्रो सभा भएको थियो जिटिएनएसको प्राङ्गणमा। विशेष हामी यहाँ थामी समुदायलाई के भन्न चाहन्छौँ भने जुन हाम्रो समाजले बङ्गाल सरकारलाई एउटा हामीले बोर्डको एउटा विकास बोर्डको एउटा हामीले डिमान्ड गरेको थियौँ त्यो आधारमा आज हाम्रो बोर्डले एउटा सक्षम काम गर्न सफल भयौँ र त्यो अनुसार कतिवटा बोर्डको स्किमहरू आएको थियो र त्यसको त्यो स्किमहरूको चाहिँ सबैको अब ठिकसँग त्यो स्किमहरू चाहिँ हाम्रो जनतासम्म पुगोस्, हाम्रो थामी समुदायभित्र पुगोस् भनेर विशेष हामीले बोर्डका चेयरम्यान श्री प्रवीणा थामीज्यूलाई हामीले एउटा निवेदन तकडाएको थियौँ, उहाँलाई हामीले एउटा निवेदन गरेको थियौँ र उहाँले हाम्रो निवेदनलाई शिरोपर राखेर विशेष उहाँले हामीले एउटा निर्देशन दिनुभएको थियो कि तपाईँहरूले यो कामहरू गरिदिनुहोस्, कस कसलाई यो नेमहरू कस्तो किसिमले हामीले दिनुपर्ने हो र कसरी उहाँहरूलाई यो घरहरू प्राप्त गर्नुपर्ने हो भन्ने उहाँले हामीले एउटा निवेदन गर्नुभएको थियो। त्यो अनुसार हामीले हाम्रा समाजका जेनरल सेक्रेटरी, हाम्रो केसियर, हाम्रो यहाँ हाम्रो भाइस प्रेसिडेन्ट, हामी सबैजना मिलेर एउटा यसलाई एउटा निचोड ठाउँमा ल्यायौँ। निचोडमा ल्याएर हामीले आज के भन्न चाहन्छु भने विशेष मेरो सम्पूर्ण थामी समुदायले एउटा के भन्न चाहन्छु भने सरकारबाट जति पनि फेसिलिटीहरू आएको छ अहिले यो पाउनको लागि चाहिँ तपाईँ हाम्रो समाजको मेम्बर हुनु चाहिँ एकदमै जरुरी छ र तपाईँ मेम्बर चाहिँ भएकै हुनुपर्छ र छिट्टो चाँडोबाट चाँडो मेम्बर भएर तपाईँले यसको फाइदाहरू लिनुहोस् भन्ने हाम्रो विशेष मेरो तपाईँलाई निवेदन छ। र अर्को कुरा, हाम्रो थामी जातिको महान पर्व, महान चाड, हाम्रो हजारौँ सालदेखि हाम्रो पुर्खाहरूले मान्दै गरेर आएको हाम्रो चाड भूमि पर्व 30 दिसम्बर, यो 30 दिसम्बर हुँदैछ,
यसमा यसपालि हामीले के सोचेको छौँ भन्दाखेरि जसरी अन्य चाडहरू फेस्टिभलहरू धुमधामसँग मनाइन्छ त्यसरी नै हामी थामी जातिले पनि हाम्रो पर्व धुमधाम साथ मनाउने प्रत्येक थामीहरूले प्रत्येक घर आँगनमा दियो बत्ती जलाएर हाम्रो भूमिलाई मान्ने विशेष यो हजारौँ सालदेखि चल्दै आएको चलन हो तर विशेष यो चलन चाहिँ गुरु आपाहरूद्वारा गर्ने गरिन्छ तर हाम्रो ठाउँमा गुरुको एभाइलेबल छैन कतिवटा ठाउँमा हाम्रो झाँक्री अर्थात् गुरु उहाँहरूको एभाइलेबल छैन र त्यसले गर्दाखेरि हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ हाम्रो संस्कृतिहरू हराउँदै गइरहेको छ र यसलाई बचाउनुको निम्ति पनि प्रत्येक मेरो थामी समुदायलाई मतलब म भारतको थामीहरूलाई मात्र होइन सम्पूर्ण संसारभरि छरिएर बसेको थामी समुदायलाई म एउटा निवेदन गर्न चाहन्छु कि त्यस दिन चाहिँ तपाईँहरूले प्रत्येक घरमा दियो बत्ती जलाएर चाहिँ भूमि देवालाई सम्झिनुहोस् हाम्रो हामी जब धेरै देवताहरू हुन्छ भूमि देवा चिर्किन देवा बारा देवा सिकारी देवा यो सबैले सम्झेर तपाईँहरूले भूमि देवालाई एकदम पूजा गरेर आशीर्वाद माग्ने म तपाईँहरूलाई विशेष निवेदन गर्छु र यसपालि हामीले पनि यसलाई ग्रान्ड मान्ने हामीले घर घरमा ग्रान्ड मान्ने हामीले एउटा निधो गरेको छौँ र अर्को कुरा हाम्रो दार्जिलिङका प्रख्यात साहित्यकार श्री कर्णबहादुर थामी जसको केही दिन अघि निधन भएको थियो त्यसमा हामी सम्पूर्ण हामी थामी समुदाय मात्र नभएर पहाडका अन्य जातिमा धेरै दुःखी भएको थियौँ र हामीले हाम्रो समाजबाट उहाँप्रति के गर्नु सक्छ त उहाँप्रति हाम्रो के दिन हुनुपर्छ भने हामीले योभन्दा अगाडि पनि तपाईँलाई राखेको थियौँ र हामी उहाँको नाम एउटा स्ट्याचु हामी बनाउन चाहन्छौँ उहाँको नाम एउटा स्ट्याचु हामी खडा गर्दैछौँ र त्यसको लागि पनि प्रत्येक थामी समुदायले यसको लागि तपाईँहरूले मद्दत गरेको हुनुहुन्छ र मेरो विशेष यही कुराहरू तपाईँहरूलाई भन्न चाहेको हो र अब एक दुईवटा कुनै हाम्रो यहाँ जेनरल सेक्रेटरीलाई तपाईँ राखिदिनुहुन्छ भने म निवेदन गर्दैछु र हाम्रो प्रत्येक शाखा दार्जिलिङ कालिम्पोङ खरसाङ डुवर्सका सबै शाखाका प्रतिनिधि लिएर एउटा इम्पोर्टेन्ट मिटिङ भएको थियो महत्त्वपूर्ण मिटिङ भएको थियो त्यस मिटिङमा चाहिँ हाम्रो बोर्डका सभानेत्री प्रवीणा थापी पनि उपस्थित हुनुभएका थिए र उहाँले बोर्डबाट पाउने खुट्टा सुनिनु भएको छ मलाई कोल्ड कफ भएको थियो हो र मलाई यहाँको दबाईले सुट गर्यो म एकदमै जाती हुँदैछु तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्यागमा निकै सन्चो भएको थियो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001551412 टिनाका घर बनाने का टोटल समाधान बजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर Unbeatable price. Visit a Royal Oak store today. SDNC Automobiles, a multi-brand service center. Car sambandhi sampurna samasyahar ko ek matra samadhan ko kendra. Yahan latest technology ko saath ma sabhi brand ka gaadihar ko servicing garincha. 20 minute ma nai car wash, in-house automatic color banaune machine ityadi. Dhilai nagarnuhos, aile nai samparka gari appointment book garnuhos. Samparka number 9609933000. SDNC Automobiles, BSF Road, Salugada, Silgari.